शिक्षा विज्ञान तथा प्रविधि मंत्री कृष्ण गोपाल श्रेष्ठले भूकम्पपछि नेपालको ऐतिहासिक स्थलको पुनर्निर्माणमा चीन सरकारको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँको दरबार हाई स्कुलमा चीन सरकारले उपलब्ध गराएको शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रममा उहाँले नेपालको ऐतिहासिक सांस्कृतिक स्थल हनुमान ढोकादेखि दरबार हाई स्कुलसम्मको पुनर्निर्माणमा चीन सरकारको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले नेपालको इतिहास बोकेको दरबार हाई स्कुल निर्धारित समयमा नै चीन सरकारले नयाँ रूपमा पुनर्निर्माण गरेको उल्लेख गर्नुभयो। कार्यक्रममा चिनियाँ नयाँ वर्षको अवसरमा नेपालका लागि चिनियाँ राजदूत हौ एन्चीले विद्यालयलाई खेलकुद सामग्री, स्वास्थ्य सामग्री, ब्याग पुस्तक लगायत प्रदान गरेको थियो। मन्त्री श्रेष्ठले चीन सरकारको सहयोग निरन्तर प्राप्त भइरहेको भन्दै यसले दुई देश बीचको भावनालाई थप प्रगाढ बनाएको जिकिर गर्नुभयो। नेपालकै सबभन्दा पुरानो हाई स्कुल दरबार हाई स्कुल, यो नेपालकै सबभन्दा पुरानो र ऐतिहासिक हाई स्कुल हो। यो स्कुल चाहिँ नि गएको वैशाख 2072 साल वैशाख 12 गतेको यो विनाशकारी भूकम्पबाट यो इतिहास बोकेको दरबार हाई स्कुल क्षतिक्षत भएको थियो र यो यसको पुनर्निर्माणको क्रममा पुनर्निर्माण प्राधिकरणको तर्फबाट पहल गर्दै चिनिया सरकारले पनि त्यो विनाशकारी भूकम्पबाट भएको क्षतिको सन्दर्भमा चाहिँ नि निर्माणको अभियानमा चाहिँ नि हनुमान ढोका दरबार त्यो बसन्तपुर दरबार स्क्वायरका ऐतिहासिक मोनामेन्टहरूको निर्माण र चाहिँ नि पुनर्निर्माण सँगसँगै उहाँहरूले स्पेसल्ली यो दरबार हाई स्कुल पनि पुनर्निर्माण गर्ने इच्छा व्यक्त गर्नुभएको थियो। त्यो उहाँहरूको इच्छा र चाहना अनुसार नेपाल सरकारको तर्फबाट पुनर्निर्माण प्राधिकरणको तर्फबाट यो दरबार हाई स्कुल उहाँहरूले जिम्मा दिँदा म निर्धारित समयमै यो दरबार हाई स्कुललाई एउटा अहिलेको मतलब चाहिँ नि स्थितिमा नयाँ रूपबाट यसरी हामीले चाहिँ प्राप्त गऱ्यौँ र आज यो चिनिया सरकारको र चिनिया जनताहरूको तर्फबाट नयाँ वर्षको सन्दर्भमा नयाँ वर्षको विषयलाई लिएर यो स्कुल आफूले बनाएको स्कुललाई जसरी माया गरेर उहाँहरू आफै उपस्थित भएर महामहिम राजदूतज्यू स्वयं उपस्थित भएर बच्चाहरूलाई स्पोर्ट्सका सामानहरू, स्वास्थ्यका सामानहरू, शिक्षाका सामग्रीहरू एकमुष्ट रूपमा चाहिँ नि अहिले स्कुलका ड्रेसहरू एकमुष्ट रूपमा वितरण गर्ने अभियानमा जुन मायाको एउटा सामग्री वितरण गर्ने सन्दर्भमा सरकारको तर्फबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्रीको हैसियतले मैले जुन आज यहाँ उपस्थित भएर यस्तो एउटा पवित्र काममा सहभागी हुन पाएँ म विशेष मतलब खुसी व्यक्त गर्दै नेपाल सरकारको तर्फबाट चिनिया सरकारको यो सहयोगी र यो मायाको भावनाप्रति हामी जति मतलब चाहिँ उहाँहरूप्रति विशेष मैले अघि पनि भने महामहिम राजदूतज्यू मार्फत सिङ्गो चिनिया सरकार र चिनिया जनताहरूप्रति म विशेष धन्यवाद दिन चाहन्छु भनेको थिएँ। अहिले तपाईँहरूको मिडिया मार्फत पनि म चिनिया सरकार र चिनिया जनताहरूप्रति विशेष धन्यवाद दिँदै नेपाल र चाइनाको रिलेसन जहिले पनि अमर रहोस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद। 2072 सालको विनाशकारी भूकम्पबाट क्षति भएको दरबार हाई स्कुल चीन सरकारको सहयोगमा पुनर्निर्माण गरिएको थियो।